ओके, हेलो एभ्रिवान। आज हाम्रो यो तेस्रो दिन हो। हामी इलेक्ट्रिक मसिन डिजाइनको इक्जाममा सोधेको क्वेसनहरू गर्दै थियौँ। आज हामी गर्छौँ रेगुलर क्वेसन गर्छौँ 2073 चैत्र गर्छौँ क्वेसन नम्बर 4 को बी। यो हाम्रो सिरिजमा अहिले च्याप्टर 4 को मात्र गर्छौँ हामीहरू। च्याप्टर 4 भन्नाले इन्डक्सन मोटरको मात्र गर्छौँ, जसमा डाइमेन्सन निकाल्न हुन्छ, टर्न पर फेज, नम्बर अफ एक्सपेक्टेड स्लट, कन्डक्टर क्रस सेक्सन एन्ड स्लट एरिया। ठिक छ। अब सबभन्दा सजिलो भनेको यो क्वेसनमा डाइमेन्सन निकाल्न सजिलो छ, मेन डाइमेन्सन। हिजो हामीले गरे जस्तो क्वेसन यहाँ चाहिँ म के छ म पढिदिन्छु एकछिन। के भनेको छ, डिटरमाइन द मेन डाइमेन्सन, टर्न पर फेज, नम्बर अफ एक्सपेक्टेड स्लट, कन्डक्टर क्रस सेक्सन एन्ड स्लट एरिया, 250 HP, 3 फेज, 50 हर्स। ठिक छ, सबै कुरा दिएको छ। अब सुरु गर्छौँ होइन। पहिला क्युएन केबी निकाल्ने, क्युएन लेख्नु पर्दैन, ठ्याक्कै सल्युसन गर्ने। सल्युसन म लेखिसकेको छु। म इनपुट केबी निकाल्छु। इनपुट केबी भनेपछि क्यू होइन। एचपी दिएछ भने 250 एचपी। अब एचपीलाई के गर्नुपर्छ, केबीमा लैजान वाटमा लैजानु पर्ने, 0.746 ले मल्टिप्लाई गर्नुपर्छ। अनि डिभाइड बाई कतिले, इफिसियन्सी र पावर फ्याक्टरले। इफिसियन्सी र पावर फ्याक्टर दिएको हुनु पर्यो। इफिसियन्सी दिएको छ 0.9 अनि पावर फ्याक्टर पनि दिएको छ, फुल लोड पावर फ्याक्टर 0.9। त्यो पावर फ्याक्टर फुल लोडकै दिएको हुन्छ। अब 250 इन्टु 0.746 अनि 0.81 981 होइन, 0.81 हुन्छ। यो भनेपछि कति आयो केबी, 230 आयो। 230.24 यो केबी आयो। ठिक छ। यो केबी अब युज हुन्छ डी रिजल्ट निकाल्नमा। अब हामीले सिन्क्रोनस स्पिडबाट त्यो आरपी, अब हेर्नुहोस् के लेख्ने, अब हेर्नुहोस् यो आरपिएम छ 1410, 1410 छ। हाम्रो सिन्क्रोनस स्पिड के हुन्छ, सुरुदेखि 1500 हुन्छ, त्यसपछि 3000 6000 को रेन्जमा हुन्छ। अब यो 1400 जुन छ नि, 1400 आरपिएम। अब 1400 आरपिएमले के गर्ने हामी लेख्न मिल्छ, यसलाई हामी गरिदिन्छौँ 1500 आरपिएम। कसरी गर्ने, the given RPM 1410 is near to सिन्क्रोनस स्पिड। कसको स्पिड नजिक छ, यो 1400 भनेको 1500 को हाम्रो सिन्क्रोनस स्पिडको नजिकमा छ हैन। द्याट इज एनएस, क्यापिटल एनएस इज इक्वल टु 1500 मिल्यो। अब मान्न मिल्यो। ठिक छ। अब जे कुरा गर्छ हैन, यो 1400 कहिले युज गर्दैन हामी, जहिले पनि 1500 युज गर्छौँ। अब हामी स्मल एनएस निकाल्छौँ। यो आरपिएममा छ। अब आरपिएसमा निकाल्नको लागि 1500 डिभाइड बाई 60, यो याद भएकै कुरा हो, 25 आरपिएस आउँछ। ठिक छ। आरपिएस आइसक्यो। अब हामीलाई पोल दिएको छ छैन हेरौँ त एकचोटि। पोल दिएको छैन, एकदम राम्रो पोल दिएको छैन। हामीले अब फुल थाहा छ एउटा पोल निकाल्नको लागि क्यापिटल एनएस इज इक्वल टु के हुन्छ, 120 F/P। अब यसबाट पोल आउँछ हाम्रो 120 इन्टु यो एफ भनेको फ्रिक्वेन्सी पोर्सन दिनुपर्छ, दिएको छ। नदिएपछि आफै मान्न मिल्दैन यस्तोमा। त्यति बेला फ्रिक्वेन्सीले हामी चेक गर्नुपर्छ। त्यो निम्नलिखितसँग पछि भन्छु। अहिले हाम्रो यो 1500 यति राखौँ, 120 50 बाई 1500 गर्दाखेरि 4 पोल आयो। प्रायः चाहिँ 4 पोल नै हुन्छ, रेयरली 6 पोल या 2 पोल जस्तो केही आउँछ। 4 पोल आइसक्यो। यो पनि अब सी नट आउटपुट कोफिसिएन्ट निकाल्न।
आउटपुट कोफिसिएन्ट फरक फरक हुन्छ। यो इन्डक्सन मोटरमा 1.1 मल्टिप्लाईमा आउँछ अनि एउटा केडब्ल्यू फ्याक्टर गरेर आउँछ पाई स्क्वायर बिएभी एसी इन्टु केडब्ल्यू अनि इन्टु 10 को पावर -3 भयो। अब यसमा केडब्ल्यू फ्याक्टर दिएको हुनुपर्छ, विन्डो फ्याक्टर छ त्यही हो केडब्ल्यू दिएको छ, एकदम राम्रो भयो। दिएछ भने त्यस्तो केसमा के गर्छ हामीहरू, त्यस्तो केसमा हामी एज्युम गरिहाल्छौँ, जे कुरा एज्युम गर्नु पाइहाल्छ। बिएभी कति दिएको छ, बिएभी दिएको छ यसमा 0.5 अनि एसी त जहिले नि 1000 30,000 20,000 हुन्छ 30,000 दिएको छ। यो चिन्ह सजिलो तरिका के छ भन्दाखेरि यसको रेन्ज जहिले नि 2 डिजिटको 1000 मा हुन्छ। अनि अब केडब्ल्यू दिएको छ हाम्रो 0.955 दिएको छ इन्टु 10 को पावर -3। अब यसको भ्यालु कति हुन्छ भन्छु 1.11 इन्टु पाई स्क्वायर इन्टु 0.5 इन्टु 30,000 इन्टु 0.955 इन्टु 10 को पावर -3। यो -3 ले काट्नु त मेन बेकारको टाइप गरे त, यो टाइप गरेर कामै छैन, यो त टाइम वेस्ट हो मात्र। सिनोटी दिइसक्यो हामीसँग, यो एनएस पनि छ, हाम्रो फर्मुला थाहा छ। वी नो द्याट व्हाट वी नो द्याट वी नो द्याट डी स्क्वायर एल इज इक्वल टु क्यू इन केभिए। हाम्रो केभिए कति छ 230.24 केभिए अनि सी नट 156.93 इन्टु यो एनएस जुन आरपिएसमा छ भनेको 25। तपाईँको थाहा नै छ यो कुराहरू। 230.24 बाई 156.93 इन्टु 25 कति आउँछ 0.0586। यसले इक्वेसन 1 मान्दैन। अब डी र एलको एउटा अझै इक्वेसन निकाल्छौँ। हामीले कसरी निकाल्छौँ, त्यो एउटा रेसियो दिएको हुनुपर्छ। एल बाई टाउको रेसियो त्यो अघिको भिडियो मैले भनेको थिएँ नि, दिएको थिएन, मैले 1 मानेको थिएँ। अब यसमा हेर्नुहोस्, स्लट स्पेस फ्याक्टर दिएको छ अनि द रेसियो कोर लेन्थ टु पिच पुल हो दिएको। अब दिएको छ एकचोटि यसो लेख्नुहोस्, द लेख्दा हुन्छ एकचोटि द रेसियो अफ कोर लेन्थ टु पोल पिच इज 1.2। ठिक छ। कोर लेन्थ भनेको एल भयो अनि पोल पिच भनेको टाउ भयो। ठिक छ। अनि 1.2 भयो एल। ठिक छ। टाउ भनेको के हुन्छ पाई डी बाई पी हुन्छ इन्टु 1.2 भयो। अब यो पाई डी बाई पी भने चाहिँ के भयो पाई बाई 4 इन्टु 1.2 होइन इन्टु डी। यसलाई म यही लेखिदिन्छु, अलिकति गएर लेख्नु ठिक लागेन। तपाईँहरू इक्जाममा यस्तो गर्नु नहुन, यस्तो गर्नुहुन्न। अब राम्रोसँग स्पेस हुन्छ, त्यहाँ ठुलो कपी हुन्छ, त्यसलाई राम्रोसँग 0.942 अनि डी आयो। ठिक छ। एल र डी को रिलेसन एउटा यो भयो अनि एल र डी को एउटा यो रिलेसन छ। अब दुईवटा रिलेसन दुईवटा भेरिएबल छ भने हामीले के गर्न आउँछ, हामीले सोल्भ गर्न आउँछ। सोल्भिङ इक्वेसन 1 and 2। सोल्भ गर्न कतिपय साथीहरूलाई आउँदैन होइन, त्यो एलको भ्यालु होइन, त्यसमा आउँदाखेरि डिक्यू हुन जान्छ। डिक्यू टाइम्स यो भ्यालु कति छ 942 0.942 इज इक्वल टु अब यसको 0.0586 होइन। अब डी भनेपछि क्युब रुट गर्ने अनि यसलाई डिभाइड गरेको म एकचोटि गरिदिन्छु 0.0586 डिभाइड बाई 0.942 यो गर्दाखेरि डी को भ्यालु आएको छ 0.396 मिटर अनि एन्ड एल को भ्यालु कति आउँछ, यो जति डी को भ्यालु आछ नि त्यसलाई मल्टिप्लाई गर्ने कतिसँग 396 इन्टु एल को भ्यालु कति छ हाम्रो 0.942 सँग मल्टिप्लाई गऱ्यो भने यो एल को भ्यालु आउँदो रहेछ कति भयो 0.373 मिटर। ठिक छ हैन।
डिरेलको भ्यालु आइसक्यो। फर्स्ट हाम्रो क्वेसन के थियो डेटा माइनर मेन डाइमेन्सन हाम्रो यो काम सकिसकेको छ 2 मार्क आयो त्यसमा। अब सेकेन्ड के भन्छ टर्न पर फेज भनेको छ। सेकेन्डमा 1 अफ सेकेन्डमा के भनेको छ टर्न पर फेज निकाल्नु भनेको टीएस निकाल्नु भनेको छ। त्यो टर्न पर फेज कसरी आउँछ भन्दाखेरि भी फेज बाइ त्यो 4.4 फाइ एफ केडब्ल्यू भनेर त्यहाँ फाइ दिएको छैन क्वेसनमा। हामीलाई त्यो फाइ निकाल्नुपर्छ फाइ एम निकाल्नुपर्छ। त्यो फाइ एम कसरी निकाल्ने त्यो फाइ एम निकाल्नको लागि हाम्रो फर्मुला छ बिएबी पाइ डिएल बाई पी हुन्छ। यो चाहिँ मलाई याद भइसक्यो। अब 0.5 अनि यो पाइ अनि यो डी को भ्यालु माथि निकालेछ भने 0.396 अनि यसको भ्यालु पनि 0.373 ठिक छ। अनि होल डिभाइड बाई नम्बर अफ पोल 4 4 0.5 इन्टु पाइ ठ्याक्कै क्यालकुलेटर भएको पाइरहेको छु 0.396 अनि त्यसपछि 0.373 अनि डिभाइड बाई 4 0.58 0.058 ठिक छ। ध्यानले राख्नुपर्छ यो कुरा। यति पेपर भयो। अब हामीले फर्मुला थाहा छ टर्न पर फेज भनेको टीएस हो। यो भनेको भी फेज बाई 4.44 एफ फाइ एम केडब्ल्यू। अब भी फेज अब कस्तो सिस्टम पनि हेर्नु पर्यो। हाम्रो यो स्लिप रिङ इन्डक्सन मोटर हो। अब स्लिप रिङ इन्डक्सन मोटरमा फेज अब 400 भोल्ट जुन दिएको छ त्यो लाइन भोल्टेज छ। अब यसमा जे हुन पायो भन्दाखेरि द मसिन इज डेल्टा कनेक्टेड। यहाँ म भनिसकेको छ द मसिन इज डेल्टा कनेक्टेड भनिसकेको छ भन्नाले अब डेल्टा कनेक्सन भएपछि अब फेज भोल्टेज र लाइन भोल्टेज इक्वल भएको छ हैन। लेख्दिनु सिन्स मसिन इज डेल्टा कनेक्टेड सो भी फेज इज इक्वल टू VL। ठीक छ। अब भी फेज हाम्रो कति छ VL बराबर 400 म यहाँ 400 लेख्छु अनि 4.44 इन्टु 50 फ्रिक्वेन्सी अनि 0.058 यो बी को भ्यालु अनि केडब्ल्यू को कति रे 0.955 यो 0.955 दिएको छु इन्टु फ्याक्टर त्यही हो 400 बाई 4.44 इन्टु 50 इन्टु 0.058 इन्टु 0.955 32.529 यो टर्न पर फेज हो। यसलाई कति लेख्न मिल्छ टर्न पर फेज त फ्र्याक्सन हुँदैन यो टर्न 33 लेखिदिन्छु ल 33 किनकि यो 5 छ पोइन्ट पछि हैन 33 टर्न छ। यो टर्न पर फेज भयो। के छ त्यसले क्याल्कुलेट टर्न पर फेज ठीक छ। यसलाई टीएस नै सोधेको रहेछ। टर्न पर फेज भइसक्यो। अब हाम्रो थर्ड क्वेसन के छ थर्ड क्वेसन गर्छ हो। थर्ड क्वेसन छ हाम्रो नम्बर अफ स्लट्स। थर्ड क्वेसन छ हाम्रो नम्बर अफ स्लट्स। म यहाँ एकचोटि लेखिदिन्छु नम्बर अफ स्लट्स हैन। अब यो गर्नु पर्यो मैले नम्बर अफ स्लट्स भन्ने छ हैन। यो भनेको तपाईले के हुन्छ यो एसएस को भ्यालु सोधेको छ बुझ्नुस्। ठीक छ। अब एसएस को भ्यालु सोधेछ हैन। हाम्रो एसएस को एउटा रेन्ज हुन्छ। अब रेन्ज दिएको छैन यसमा हैन। रेन्ज चाहिँ त्यो चुज गर्नुपर्ने हुन्छ हैन। स्लट पिच एउटा रेन्ज हुन्छ त्यो रेन्ज भित्र अब एसएस को भ्यालु पर्छ कि पर्दैन चुज गरिन्छ। अब दिएको छैन भने त्यस्तो केसमा
हैन। कसरी के गर्ने हामीले एज्युम गर्ने, एज्युम स्लट पिच लाइज बिट्विन 15 देखि 25 mm। क्वेसनमा कहिलेकाहीँ दिएको हुन्छ यो 15 देखि 25 हैन, 15 देखि 12 जे दिनु पायो। यो क्वेसन चाहिँ दिएको छैन, यो क्वेसनमा स्लट स्पेस फ्याक्टर दिएको छ, अरु केही त्यस्तो दिएको छैन। अब दिए छैन भने यो मान्ने, एज्युम गरे हामीले। अब निकाल्ने टोटल नम्बर अफ स्लट्स लाइज बिट्विन के अरे पाई डी बाई यो हाइएस्ट 25 × 10⁻³ टू पाई डी बाई यो लोएस्ट 15 × 10⁻³। ठिक छ, यसकै रेन्जभित्र पर्छ भन्ने कुरा एकचोटि मान्छौँ मेरो, अनि त्यो भेरिफाई गर्छौँ। म ठ्याक्कै एकचोटि क्याल्कुलेटरमा राख्छु, तपाईँहरू पनि यसो क्याल्कुलेट गर्दै गर्नुहोस्। पाई इन्टु डी, डी कति निकाल्नु थियो हामीले 0.396। ठिक छ, 0.396 बाई 25 × 10⁻³ ठिक छ। यो गर्दाखेरि कति आयो 49.76 टु, अब यहाँ म तलको भ्यालु मात्र चेन्ज गरिदिन्छु 15, यो आयो 82.93। अब यसलाई जहिले पनि इभेन नम्बरको टर्ममा राख्नुपर्छ। इभेन नम्बर भनेपछि यो हेर्नुहोस्, यसलाई यो बढाउनु भन्दाखेरि पहिले यसलाई कति गरिदिनु 50 देखि, अनि यो यसलाई 82 छ, अनि यो 93 गएको छ हैन। अब हेर्दाखेरि त 83 गर्न मन लाग्छ हैन, यसलाई हामी गर्छ 82 नै राख्छ, नत्र 84 गर्नुपर्ने हुन्छ। 84 राख्नुहोस्, 82 गर्नु 82 गरिदिन्छ। ठिक छ। अब यसको भित्र हाम्रो यो एसएस को भ्यालु पर्छ भनेको, यो एसएस को भ्यालु यसकै भित्र पर्छ भने हामीले अब चेक मात्र गर्नु भएको छ। त्यो चेक कसरी गर्ने हैन, हामी के मान्छौँ, एउटा हामीलाई थाहा छ एउटा कुरा, लेट गर्ने हैन, लेट गरिदिनु, लेट नम्बर अफ स्लट पर पोल पर फेज इक्वल टु एम। देयरफोर हामीले के भयो, यति यो पर फेज पर पोल भइसकेपछि टोटल नम्बर अफ स्लट्स एसएस इज इक्वल टु 3 इन्टु पोल इन्टु पर पोल पर फेज, यसरी हाम्रो टोटल आउँछ। अब 3 इन्टु 4 इन्टु एम भनेपछि 12m भयो खासमा। अब m को भ्यालु हम के गर्छौँ, 1 देखि राख्दै जान्छौँ, यसको बिचमा परेको सबै भ्यालुले लिन्छौँ। फर m इज इक्वल टु, अब हेर 1 राख्यो भने 12 पर्छ, तलै भयो। 2 राख्यो भने 12 2 जा 24, 12 3 जा 48, अनि एकचोटि 12 5 जा गर्नु पर्यो हैन। 12 5 जा गर्दाखेरि 60 आउँछ हैन, किनकि 50 भन्दा थोरै भएको भ्यालु युज गर्नु छैन, अनि 82 भन्दा बढी भएको भ्यालु युज गर्नु छैन। त m इज इक्वल टु 1 देखि 4 सम्म गर्दाखेरि हाम्रो भ्यालु 50 भन्दा थोरै भइरहेको छ। त्यही भएर m इज इक्वल टु, अरु क्याल्कुलेसन राख्दा हुन्छ, राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ हैन। म एकचोटि m इज इक्वल टु 5 देखि सुरु गर्छु, अनि 5 यो कति भयो 12 5 जा 60 हैन, एसएस इज इक्वल टु 60 भयो। ठिक छ, बिचमा परेको छ एकदम राम्रो। फर m इज इक्वल टु 6 राख्छु, 6 राख्यो भने 12 6 जा 72, 12 6 जा 72 गरेर यो पनि पर्यो। ठिक छ एकदम। फर m इज इक्वल टु 7 राख्यो भने sx इज इक्वल टु कति भयो 84। यदि मैले यसलाई 82 नगरेर 84 गरेको होइन, यो 3 पर्न सक्थ्यो होइन। अब थोरै गरिदिएको छु मैले, यसले हेर के गरिदिन्छु म, किन गर्नु पर्यो र, तर गर्नु पर्छ। किनकि हेर्नुहोस् यो रेन्ज जुन छ होइन, यो रेन्ज र यो अलि म्याच नजिकै छैन, बढाउन मिल्छ। यसले म 84 गरिदिन्छु ल, यसले काटेर 84 गर्न मिल्छ। 84 गर्नु 83 छैन, एक त बढाएर गरौँ ल। ठिक छ, 84 भयो होइन, यो रेन्जमा छ।
अब m इक्वल टू फर m इक्वल टू 8 राख्यो भने 64 होइन 12 इन्टु 8 गऱ्यो भने 96 यो भयो क्या आउट अफ रेन्ज भयो युज गर्न पाउँदैन। अब तीनटाबाट कुनै एउटा सिलेक्ट गर्नुपर्ने हुन्छ। अब त्यो सिलेक्ट गर्ने हाम्रो टोटल नम्बर अफ कन्डक्टर कति छ हाम्रो टोटल नम्बर अफ कन्डक्टर छ कति छ भन्दाखेरि ठिक छ। अब नम्बर अफ पोसिबल स्लट के हुनु भयो यो पोसिबल स्लट यति भयो होइन। घर लेखा सुरु गर टोटल नम्बर अफ conductor total number of conductor per slot SS is equal to complete following total number of conductor divided by total number of slot होइन। यति भइसकेपछि अब भ्यालु राख्नु टोटल नम्बर अफ कन्डक्टर हामीले निकालेकै छैन अहिलेसम्म कि निकालेको छौँ। टोटल नम्बर कन्डक्टर टर्न पर फेज मात्र थियो होइन टोटल नम्बर कन्डक्टर निकाल्नु पर्यो। त्यो कसरी निकाल्न सकिन्छ टोटल नम्बर अफ कन्डक्टर भनेको 3 इन्टु 3 फेज भयो यो 2 पनि हुन्छ 2 इन्टु 3 हुन्छ खासमा फर्मुला 2 इन्टु फेज अनि टीएस यो काम हामीले यही गरिदिनु पर्थ्यो एउटा एक लाइन लाग्थ्यो होइन। अब कति भयो 2 इन्टु 3 इन्टु टीएस कति छ टीएस 33 6 इन्टु 33 198 टोटल नम्बर अफ कन्डक्टर्स भयो 198 टोटल नम्बर अफ स्लट्स चाहियो होइन।